चीनले प्रतिबन्ध लगाएपछि अमेरिकी एप्पल कम्पनीमा गयो पहिरो। 2 दिनमा 200 अर्ब बढीको क्षति। चीनका विभिन्न शहरबाट पोखरा र भैरहमा सिधा उडान गर्न चिनिया नेताहरूलाई एमाले नेता शङ्कर पोखरेलको आग्रह। चिनिया नेताहरूले दिए यस्तो प्रतिक्रिया। अमेरिकाबाट चीन भ्रमणमा जाँदा प्रधानमन्त्री प्रचण्डको भ्रमणमा कुनै असर नपर्ने सरकारको दाबी। काङ्ग्रेस नेता यादवमाथिको आक्रमण खेदजनक भएको धारणा। महन्त ठाकुर अध्यक्ष रहेको लोकसभाले चीन विरुद्ध गरियो प्रदर्शन। भारतीय उक्साहाटमा विनय यादवको सङ्गठनले जलायो चिनिया राष्ट्रपति र राजदूतको पुतला। यस्ता कारणले नेपाल र चीन बीचको अवस्था गम्भीर हुन सक्ने आशंका। विद्यार्थीले मात्र नभई चीनका कामदारले पनि अब अध्ययन गर्नुपर्ने चीनका राष्ट्रपतिको नयाँ नियम लागू। आखिर कस्तो खालको नियम हो त यो? यसबारेको जानकारी। रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सीले दिए G20 सम्मेलनलाई कडा चुनौती। भोलिदेखि भारतमा हुने G20 समिट पनि बिना निष्कर्ष टुङ्गिन सक्ने सम्भावना। सहयोगको अपिल गर्दै सुडानका सैन्य कमान्डर साउदी अरब आए। आखिर सुडान टुक्रन लागेको हो त? यसबारेको जानकारी। र हङकङमा शक्तिशाली आँधीको प्रभाव नसकिँदै फेरि भीषण वर्षा सुरु। हङकङको दक्षिणी क्षेत्र पुरै डुबानमा पर्यो। 100 जनाभन्दा बढी अस्पताल भर्ना। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। ग्रेटर नेपाल टिभीको ग्रेटर न्युज तपाईँले देशभित्रबाट हेर्दै हुनुहुन्छ अथवा बाहिरबाट, कृपया कमेन्ट पनि गर्न नभुल्नुहोला। अब सुन्नुहोस् पुरा समाचार। चीनले प्रतिबन्ध लगाएपछि अमेरिकाको एप्पल कम्पनीले 2 दिनमा 200 अर्ब गुमाएको छ। अमेरिकी टेक्नोलोजी जोइन्ट एप्पलले लगातार 2 दिनमा ठुलो गिरावट बेहोर्दै 200 अर्ब अमेरिकी डलर गुमाएको छ। बिहीबार मात्रै चीनले सरकारी संस्था र कर्मचारीहरूलाई आइफोन प्रयोगमा प्रतिबन्ध लगाएको समाचार बाहिरिएको थियो। एप्पलमा 2 दिनमा करिब 7% को गिरावट आएको छ भने क्वालकम, माइक्रोफोन टेक्नोलोजी, माइक्रोसफ्ट र एनभिडिया जस्ता अन्य कम्पनीहरूको सेयरमा पनि गिरावट आएको छ। चीनले आइफोनमाथि प्रतिबन्ध लगाएसँगै यससँग सम्बद्ध व्यापार गरिरहेकाहरूले आफ्नो सम्पत्ति बिक्री गर्न थालेका छन्। एप्पल बाहेक चीनमा निर्माण र बिक्रीका लागि निर्भर रहेका अमेरिकी कम्पनीहरूमा चिन्ता बढेको छ। एप्पलको चिनिया बजार ठुलो करिब 19% रहेको छ भने उत्पादन पूर्वाधारका लागि पनि यो बेजिङमा निर्भर रहेको छ। चीनमा घर जग्गा क्षेत्रको सङ्कटले व्यापार खस्किँदा उसै पनि एप्पलको आम्दानी घट्ने गरेको थियो। अमेरिकाले सन् 2019मा नै चिनिया प्रविधि जोइन्ट हुवावे र अन्य दर्जनौं कम्पनीमाथि व्यापार सहितको पूर्ण प्रतिबन्ध लगाएको थियो। चीनले भने अहिले आएर सरकारी अधिकारीहरूलाई आइफोन प्रयोगमा प्रतिबन्ध लगाएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चिनिया नेताहरूलाई विश्व शान्ति स्थापनाको लागि दक्षिण एसियामा गरिबी निवारण कार्यक्रम र परियोजना सञ्चालन गर्न सुझाव दिएका छन्। विश्व र दक्षिण एसियामा स्थायी शान्ति स्थापनामा चीनको भूमिका नेतृत्वदायी हुने उल्लेख गर्दै महासचिव पोखरेलले त्यसका लागि चीनले गरिबी निवारणका लागि काम गर्नुपर्नेमा जोड दिएका हुन्। बेजिङ स्थित चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय विदेश विभागमा शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा महासचिव पोखरेलले चीनको सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र चिनिया निर्माण व्यवसायीहरूले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा सिधा उडानका लागि आग्रह गरे। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 10 वटा औद्योगिक क्षेत्रहरू तोकेर देशलाई औद्योगिकरणमा लैजाने योजना बनाएको जानकारी दिँदै चिनिया उद्योगीहरूलाई नेपालमा लगानीका लागि आग्रह पनि गरे। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका दक्षिण एसिया ब्युरोका डाइरेक्टर जनरल पिङ सिउपिनले नेकपा एमालेसँग चिनिया कम्युनिस्ट पार्टीको गहिरो र घनिष्ठ सम्बन्ध रहेको उल्लेख गर्दै इमान्दारिताको साथ गहिरो सम्बन्ध जारी राख्ने बताएका छन्। उनले महासचिव पोखरेलको उच्च स्तरीय भ्रमणलाई चिनिया कम्युनिस्ट पार्टीले उच्च महत्त्व दिएको बताएका छन्। महासचिव पोखरेल नेतृत्वको भ्रमण दल बिहीबार साँझ छोङछिङबाट बेजिङ पुगेको हो। छोङछिङमा महासचिव पोखरेलले चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन जियाजुन लगायतका नेताहरूसँग भेट गरेका थिए। सरकारले अमेरिकाबाट चीन जाँदा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले अमेरिकाबाट सिधै चीन भ्रमणमा जाने प्रधानमन्त्रीको कार्यक्रम तय भएको भन्दै त्यसका लागि चीन भ्रमणमा कुनै असर नपर्ने बताएकी हुन्। उनले भ्रमणको उद्देश्य पूरा गर्ने मुख्य विषय भएको र अन्य विषय प्राविधिक मात्रै भएको जिकिर गरिन्।
प्रवक्ता शर्माले चीन भ्रमणको एजेन्डा तयार गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिइन्। भ्रमणका क्रममा द्विपक्षीय विषयका साथै कतिपय विषय ध्यानाकर्षणका रूपमा लैजाने तयारी भएको उनले बताएकी छन्। त्यस्तै उनले काङ्ग्रेस नेता महेन्द्र यादवमाथि भएको आक्रमण उचित नभएको भन्दै घटनाको अनुसन्धानपछि रिपोर्ट सार्वजनिक गरिने जानकारी दिइन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टीले नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपाल भारतको सम्बन्धबारे दिएको अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। लोसपा महोत्तरी जिल्लाले आज जलेश्वरमा प्रदर्शन गरेको हो। भारत र नेपाललाई जोडेर दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै राजदूत सोङलाई फिर्ता पठाउन सरकारसँग माग गर्दै प्रदर्शन गरेको छ। महोत्तरी महन्त ठाकुरको चुनावी क्षेत्र हो। लोसपाका कार्यकारिणी सदस्य एवं मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सोनलले राजदूत सोङले नेपाल र भारत बीचको आर्थिक एवं गहिरो सम्बन्ध लगायतको विषयमा गरेको टिप्पणी कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न देशका बारेमा यस्तो विचार व्यक्त गरेर नेपाललाई हेप्ने कार्य गरेको बताउँदै उनले राजदूत सोङलाई स्पष्टीकरणसहित फिर्ता पठाउन सरकारसँग माग गरेका छन्। यस्तै कूटनीतिक मर्यादा विपरीत देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै राष्ट्रिय एकता अभियान जनकपुरले नेपाल स्थित चिनिया राजदूतको पुतला दहन गरेको छ। राष्ट्रिय एकता अभियान जनकपुरका युवा प्रमुख अमित यादवको नेतृत्वमा जनकपुरको जनक चौकमा गरिएको विरोध प्रदर्शनमा चिनिया राजदूतलाई फिर्ता गर, ऋण जाल चाहिँदैन, देश डुबाउन पाइँदैन, आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर, चिनिया विस्तारवाद मुर्दाबाद, राष्ट्रिय एकता अभियान जिन्दाबादका नारा लगाएका थिए। प्रदर्शनपछि कोन सभालाई सम्बोधन गर्दै जनकपुर संयोजक मनिष पूर्वेले कूटनीतिक मर्यादा विपरीत चिनिया राजदूतले नेपाल भारत सम्बन्ध बिगार्ने उद्देश्यले दिएको अभिव्यक्ति निन्दनीय रहेको र चिनिया राजदूतलाई तत्काल देश निकाला गर्नुपर्ने बताएका छन्। भारतीय फन्डिङ र उक्साहटमा चलिरहेका विनय यादवले नेतृत्व गरेको राष्ट्रिय एकता नामको सङ्गठनले लगातार चीन विरुद्ध प्रदर्शन गरिरहेको छ। यसभन्दा अघिका धेरै समयहरूमा पनि चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै लगातार विरोध प्रदर्शन गरिरहेको छ। तर भारतप्रति भने ऊ नरम रहेको छ। भारतले हरेक सीमा मिच्दाखेरि ऊ मौन रहन्छ। नेपाल भारत जलविद्युत सम्झौता नेपाल सरकारले प्राथमिकतामा राखी गरेको र यसबाट नेपाललाई दीर्घकालीन उपलब्धि हुने भएकाले यो चीनलाई अपाच्य भएको र चीनले नेपाललाई आर्थिक रूपले ऋणमा फसाई तिब्बत बनाउन खोजेको उसले आरोप लगाएको छ। प्रदर्शनमा अभियानका सञ्जीव झा, रामकरण शाह, सञ्जय यादव, गौतम झा, राजु कापर, अनुराग चौधरी, सुमित महरा, शिवनाथ शाह लगायतका अभियानकर्ताहरू सहभागी भएका थिए। चीनका कामदारहरूले पनि राष्ट्रपति सी जिनपिङका लेखहरू अध्ययन गर्ने नयाँ जिम्मेवारी पनि वहन गर्नुपर्ने भएको छ। बेजिङले यस वर्षको सुरुमा नयाँ प्रचार अभियान सुरु गरेदेखि सी जिनपिङका विचार सरकारी स्वामित्वका कम्पनी र निजी व्यवसायसँगै विदेशी कम्पनीका कर्मचारीहरूबीच छलफलको साझा विषय बनिरहेको छ। नयाँ युगका लागि चिनिया विशेषतासहितको समाजवादबारे सी जिनपिङले राखेका विचारलाई सी जिनपिङको विचार भन्ने गरिएको छ। यो चीनका विकासको मार्गबारे सीले लेखेका लेख र भाषणहरूको संग्रह हो। सीका लेख र भाषणमा चीनको विकास र उत्थानबारे वाचा गरिएका हुन्छन्। आर्थिक विकास, सैन्य शक्ति, राष्ट्रिय गौरव, विश्वव्यापी प्रभाव, सामाजिक स्थिरता विषयमा सीले जोड दिँदै आएका छन्। यसै वर्षको अप्रिलदेखि चिनिया कम्युनिस्ट पार्टी सीपीसीले राष्ट्रपति सीको विचारको अध्ययन र कार्यान्वयन गर्न नयाँ अभियान सुरु गरेको थियो। त्यसबेलादेखि यो अभियान शैक्षिक र व्यापारिक क्षेत्रसँगै चौतर्फी फैलिएको छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीन सीको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीको मार्क्सवादी लेनिनवादी जगमा आधारित ठुलो वैचारिक शुद्धतातर्फ मोडिएको छ। शिक्षालाई सुदृढ पार्ने अन्य कदममध्ये सीले आफ्ना लेख सीपीसीको संविधान र राष्ट्रिय विद्यालय पाठ्यक्रममा समावेश गरेका छन्। कम्युनिस्ट विचारधारा बैंकिङ वा अन्तर्राष्ट्रिय वित्त र व्यापारमा तुरुन्तै सान्दर्भिक नदेखिन सक्छ, तर चीनका बैंकहरू र सरकारी स्वामित्वका उद्यमहरू बेजिङसँग नजिक रहेका छन् र भारी निगरानी र प्रभावको अधीनमा रहेका छन्। त्यसैगरी चिनिया नागरिकहरू सीपीसीको सदस्य हुनु असामान्य छैन। उनीहरू आधिकारिक रूपमा सरकारबाट अलग भए तापनि सीको नेतृत्वमा त्यो भिन्नता हराएको छ। G20 मा आबद्ध शक्तिशाली राष्ट्रहरूबीच मतभेदले नयाँ दिल्लीमा हुन लागेको शिखर सम्मेलनमा अन्तर्राष्ट्रिय मुद्दाहरूमा साझा सहमति कायम गर्न मुस्किल देखिएको छ। रुस युक्रेन युद्धलाई लिएर G20 का देशहरूको फरक दृष्टिकोणले अन्य मुद्दाहरू पनि प्रभावित हुने देखिएको हो।
युक्रेनको पक्षमा उभिँदै आएका अमेरिका तथा पश्चिमा मुलुकहरू G20 को मञ्चमा रुसलाई एक्ल्याउने रणनीतिमा छन्। तर रुसले उक्त विषयलाई सम्मेलनमा प्रवेश नै गराउन नहुने दबाब बढाएको छ। रुसलाई चीनको बलियो साथ रहेको छ। दिल्लीको बैठकमा चिनिया राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन अनुपस्थित हुनेछन्। दुईजना शक्तिशाली नेताको अनुपस्थितिले दिल्ली बैठकलाई केही हदसम्म खल्लो मात्रै बनाएको छैन, अन्तर्राष्ट्रिय मुद्दामा एकमत भएर निर्णय लिन पनि समस्या देखिन्छ। दिल्लीमा दक्षिण एसियाली विश्वविद्यालय अन्तर्राष्ट्रिय विभागका अध्यक्ष एसोसिएट प्राध्यापक धनञ्जय त्रिपाठी अन्तर्राष्ट्रिय मतभेदको असर G20 मा पनि पर्ने कुरा अस्वाभाविक रहेको बताउँछन्। रुस र युक्रेन युद्धको विषयमा अन्तर्राष्ट्रिय जगत विभाजित रहेको छ, त्यसको असर त देखिने नै छ। उनले भने संयुक्त वक्तव्य सबैको सहमतिमा मात्रै सम्भव हुन्छ, त्यसैले विवादित विषय बाहेकको हकमा साझा बयान आउन सक्दछ। आयोजक राष्ट्र भारतले साझा बयान जारी गराउन हर सम्भव कूटनीतिक प्रयास जारी राख्ने र त्यसमा सफल हुने उनी विश्वास व्यक्त गर्छन्। भारतले अध्यक्षता गरे यता G20 का विभिन्न तहका संयौं बैठक भारतमा भएको छ, तर कुनै पनि बैठकले अहिलेसम्म साझा बयान जारी गर्न सकेको छैन। विदेश मन्त्री र वित्त मन्त्रीहरूको बैठकमा पनि साझा बयानको विषयमा सहमति जुट्न सकेन। रुस युक्रेन युद्धको विषयमा कायम धारणालाई लिएरै सदस्य राष्ट्रहरूबीच मतभेद कायम रहँदा सहमति नजुटेको हो। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका, युरोपियन युनियन र नेटो सदस्य राष्ट्रहरूले रुसमाथि कडा प्रतिबन्ध लगाएका छन्। ती देशहरू भारतमा हुँदै गरेको G20 को मञ्चमा पनि रुसलाई घेराबन्दी गर्ने प्रयासमा रहेका छन्। रुसबाट प्रतिनिधित्व गर्ने विदेश मन्त्री सर्गेई लाभ्रोभले युद्धको चर्चालाई अस्वीकार गर्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। चीनले त भारतले प्रयोग गरेको वसुधैव कुटुम्बकम नाराप्रति नै असन्तुष्टि जनाएको छ। रुस युक्रेन युद्धमा तटस्थ नीति लिएको भारत स्वयं रुसको आलोचना गर्न चाहँदैन। प्राध्यापक त्रिपाठी पनि भारतले रुसको आलोचना नगर्ने बताउँछन्। वैश्विक राजनीतिक घटनाक्रमले त्यो प्रश्न पारेको भन्दै उनले भारतले अहिले पनि बीचकै बाटो रोज्ने बताएका छन्। रुस G20 को सदस्य हो, रुससँग भारतको मित्रता कसिलो रहेको छ। यो अवस्थामा भारतले रुसलाई एक्ल्याउने पश्चिमाको योजनालाई साथ दिन सक्दैन, त्यो प्रश्न रहेको छ। प्राध्यापक त्रिपाठीले भने भारतले अध्यक्षता गरिरहेकाले अमेरिका र अन्य पश्चिमा देशहरूले चाहे पनि रुस युक्रेनको मुद्दा G20 को प्राथमिकतामा नपर्ने उनी बताउँछन्। भारतका विदेश मन्त्री एस जयशंकरले हालै मिडियासँग कुराकानी गर्दै G20 आर्थिक फोरम रहेकाले आर्थिक विकासका मुद्दाले मात्र स्थान पाउने बताइसकेका छन्। भारतीय पक्षका मुख्य वार्ताकार शेर्पा अमिताभ कान्तले पनि G20 वैश्विक आर्थिक मुद्दामा कुराकानी गर्ने मञ्च रहेको बताएका छन्। रुस युक्रेन युद्धको विषय प्राथमिकतामा नरहेको उनको भनाइरहेको छ। भारत र चीन बीचको प्रतिस्पर्धा पनि G20 को फोरममा देखिने त्रिपाठी बताउँछन्। सम्मेलनमा चिनिया राष्ट्रपतिको अनुपस्थिति पनि त्यसकै सङ्केत हो। उनले भने यसको असर G20 का अन्य मुद्दाहरूमा पर्ने संशय पनि छ। G20 मा जलवायु परिवर्तनको असर, कर्जा सङ्कट, विकासका मुद्दा जस्ता कतिपय महत्त्वपूर्ण विषयहरू रहेका छन्। नयाँ दिल्लीमा सेप्टेम्बर 9 र 10 मा G20 को शिखर सम्मेलन हुँदैछ। यसमा युरोपियन युनियन बाहेक 19 देश सदस्य रहेका छन्। अमेरिका, बेलायत, रुस, चीन, भारत, फ्रान्स, इटाली, जर्मनी, जापान, साउदी अरब, अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, युरोपियन युनियन, इन्डोनेसिया, मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया र टर्की सदस्य रहेका छन्। त्यस्तै यसपटकको सम्मेलनमा विशेष आमन्त्रितका रूपमा बङ्गलादेश, इजिप्ट, मौरिसस, नेदरल्यान्ड, नाइजेरिया, ओमान, सिङ्गापुर, स्पेन र UAE का सरकार प्रमुखलाई बोलाइएको छ। सुडानी सेना प्रमुख अब्देल फताह अल बुर्तान कतारका अमिरसँग वार्ता गर्न बिहिबार दोहा आएका छन्। गत अप्रिल 15 मा अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्स RSF सँग युद्ध सुरु भएपछि सेना प्रमुख बुर्हानको यो तेस्रो विदेश भ्रमण हो। कतारी समाचार समितिले सामाजिक सञ्जाल X-मा पोस्ट गरेको फोटोमा जनरल बुर्हानलाई कतारको विदेश मन्त्रालयका राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज बिनले स्वागत गरेका छन्। जनरल बुर्हान र कतारका शेख तमिल बिन हमाद अल थानी बीच द्विपक्षीय सम्बन्ध, आपसी चासो र साझा हितका मुद्दाका साथै सुडानको अवस्थाका बारेमा छलफल भएको सुडानको सत्तारूढ सार्वभौम परिषदले एक विज्ञप्ति निकालेर बताएको छ। बुधबार अबेर सेनाका प्रमुख बुर्हानले अर्धसैनिक र्यापिड सपोर्ट फोर्सलाई
विघटन गर्ने आदेश जारी गर्दै राज्य विरुद्धको विद्रोह, उसले सुडानी नागरिक विरुद्ध गरेका गम्भीर अपराध र देशका भौतिक पूर्वाधारमा नियतवश गरेका तोडफोडलाई दण्डित गर्न त्यसो गरिएको उल्लेख रहेको छ। खार्तुमको सैन्य मुख्यालयभित्र महिनौको घेराबन्दीमा बिताएपछि जनरल बुरहान गत महिना बाहिर निस्केर क्षेत्रीय सहयोगीहरूका साथ र समर्थन जुटाउन विदेश भ्रमणमा रहेका छन्। गत महिनाको अन्त्यमा उनले आफ्नो पहिलो विदेश यात्रा सबैभन्दा पहिले इजिप्टमा गरेका थिए। त्यसपछि सबैभन्दा नजिकको सहयोगी एवं छिमेकी दक्षिण सुडान पुगेका उनले युद्धका प्रारम्भिक दिनमा मध्यस्थताका प्रयास बारम्बार असफल भएपछि कायरो र जुबा हुँदै अहिले दुहाको सहयोग खोजेका छन्। यद्यपि संयुक्त राज्य अमेरिका र साउदी अरबद्वारा मध्यस्थता गरिएको धेरै युद्धविराम उल्लङ्घन भएका छन्। हङकङमा बिहिबार रातिदेखि परेको भीषण वर्षाले झन्डै 1.5 शताब्दी यताकै रेकर्ड ब्रेक गरेको छ। यस प्रकारको वर्षा 139 वर्ष अघि अर्थात् सन् 1884 भएको थियो। हङकङ अब्जर्भेटरीले गरेको रेकर्डका आधारमा यस्तो तथ्याङ्क बाहिर आएको हो। अब्जर्भेटरीले बिहिबार राति 11 बजेदेखि मध्यरातसम्म 158 मिलिमिटर वर्षा भएको रेकर्ड गरेको थियो। वर्षाका कारण तल्लो क्षेत्रका सडकहरू नदी जस्ता बनेका छन्। सडकमा कतिपय सवारी साधन डुबानमा परेका थिए। उनीहरूलाई उद्धारकर्मीले उद्धार गर्नु परेको थियो। बाढी तथा डुबानका कारण शुक्रबार दिउँसोसम्म 100 जनाभन्दा बढी मानिस अस्पताल भर्ना भएका छन्, जसमा 2 पुरुष र 2 महिला गरी 4 जना गम्भीर रहेको बताइएको छ। हङकङले शक्तिशाली टाइफुन बिहोरेको हप्ता दिनमै अर्को शक्तिशाली प्राकृतिक विपद बिहोर्न पुगेको हो। गत हप्ता हङकङ समुद्री आँधी सावलाका कारण नराम्ररी प्रभावित भएको थियो। प्रशासनले गत शुक्रबार बिहान 8वटा सङ्केत जारी गरेको थियो भने यतिले मात्र नपुगेर यसलाई बढाएर 10 नम्बर सङ्केतसम्म पुर्याइएको थियो। उक्त दिन हङकङ ठप्प जस्तै थियो। टाइफुन सावला 5 वर्ष यताकै शक्तिशाली भएको बताइएको छ। यो आँधीका कारण 86 जना घाइते भएको सरकारी तथ्याङ्क रहेको छ। वर्षाका कारण तल्लो क्षेत्रका सडक जलमग्न भएका छन्। सडकमा रहेका सवारी साधनको आधा भाग पानीमा डुबेको तस्बिरमा पनि देख्न सकिन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।